ल ल नमस्ते अहिले हामी घुम्दैछौँ आज मिति 2075 वैशाख 28 साउन कति रे आज कति रे त्यो भएन के छैन अगाडिको क्यामेरा के हो एकछिन रोक्दै नि यतिकै पछाडिको खिच्दा अगाडिको खिच्ने भनेको त्यसैमा जोडिन्छ जोडिन्छ त्यसमा राम्रो आउँछ है क्लियर आइफोन हो यार त्यही माथि आइफोन 7 प्लस होइन फेरि अहिले हेर्न मजा आउन्न क्या अहिलेको 2 वर्षपछि नै हेर्दा 1 वर्षपछि 1.5 वर्षपछि 5 वर्षपछि 10 वर्षपछि हेर्दा फेरि त मजै छुट्टै हुन्छ यार मेमोरी फुल होला भन्न परेन के अरे सारमला नि त्यो अस्ति नैको हामी त्यो उसमा गएको फोटो थियो नि भिडियो थियो नि हामी पोखरा जाने बेला क्या त्यो बाइकमा त्यति बेलाको त्यो भिडियो होइन जान त गएछ तर एडिट गरेको थियो होइन एडिट नगरेको छैन हो त्यो एडिट नगरेको हाल्न मन लाग्थ्यो कि मलाई किनभने त्यो कहिले कहिले फिल्मको स्टकमा युज गर्न नि हुन्छ क्या त्यसपछि भिडियोहरू पछि गएर आउने फुर्सद नभए बेला यसो खिच्नको मजै छुट्टै हुन्छ क्या अहिले त त्यही दबाई दिन्छ सर अगाडि जाम है म अगाडि जाम ल ठिक छ रमाइलो छ जिन्दगी होइन अनि यहाँ अमल छ कता अमल छ यो पनि अमला पुरा उ छ हो छ बजार छ त अमल छ पसल छैन बजार सरङ्गे 2-4 घर छ नि त केही छैन आइफोन हो यार भरत डान्स लाइक एकचोटि गाई त केही गाई यो अगाडिको यो सिन चाहिँ छोड्न हुन्न अरू भन्दा नि यार यो ठ्याक्कै यहाँनिरको डान्सरै मान्छे डान्स गरेर अनि हजुरहरूले मैले अस्तिमा नाचेको नाचेको त पुरा युट्युबमै हाल्नु त्यही त गरेर नाचेको युट्युबमै हाल्यो म त गायकर हो नि डान्स देख्नु होला युट्युबमा सही भने तयार भरतले मात्रै पिच भसी होला होइन त्यही पिच भसी भन्ने
अलि एकदम त जान सही आउँदैछ ल हरियल सरियल त अहिले पोल्दैन नि रात हानौँ न हो मजाले सेल्फी खिच्न लाँदा भएको हजुरहरू सहित हो क्या